जल्दी बड़ी हड़ताल गर्न सक्छ, जल्दी बड़ी मान्छे नाच्न सक्छ, तर हामी दुर्भाग्य, हामी नेपाली जनता पनि सबभन्दा बढी मान्छे मार्नेलाई सबभन्दा ठुलो महान नेता भन्छौँ। जुन ठाउँमा 28 गरी 68-70 जना निर्दोष मान्छेलाई बसमा हिँडेका बेलामा बम पड्काएर मार्छन्, त्यही क्षेत्रमा त्यही मान्छेलाई चुनाव जिताउँछौँ। देशको सम्पत्ति प्लेनमा ल्याउँदा ल्याउँदै हाइजाक गरेर विदेशमा लगेर खानेलाई यो देशमा हामी प्रजातन्त्रवादी भन्छौँ। सुतेका ठाउँमा टाउको काट्ने मान्छे महान साम्यवादी हुन्छ। अरू संसारमा कहीँ पनि यस्तो देश छैन जहाँ मान्छे मारेर सत्तामा बस्न पाइन्छ, मान्छे मारेर तपाईँको चाहिँ देशको चाहिँ ठुलो पद हासिल गर्न पाइन्छ। तर हामीहरूले जे रोप्यौँ, मैले के भन्दैछु भने जे रोप्यौँ त्यही फल्छ। कोदो रोपेर धान फल्दैन नि। हामी नेपाली जनता के भन्यौँ भने रोक्ने बेलामा कोदो रोप्यौँ, अनि अपेक्षा के गर्यौँ भने धान फल्छ, धानमा पनि बासमती फल्छ भनेर हामीहरूले अपेक्षा गर्यौँ। अहिले धान फलेन, कोदो फलो। त्यसैले म त के भन्छु भने सिङ्गापुर बनाइदिएको यो संविधान, यी नेता, यी पार्टीले सब 80 लाखलाई रोजगार दिएको, शिक्षा र स्वास्थ्य निशुल्क भएको भए त्यस्ता मान्छेको फोटो राख्नमा तयार थिए। तर दुर्भाग्य, सिङ्गापुर बनाइदिन्छु भने सिङ्गापुर बनाए, नयाँ नेपाल भने पुरानो बिहार बनाए। म त के भन्छु भने यो संविधान राखुन्जेठी यो देशको राष्ट्रियता पनि सुरक्षित छैन, भ्रष्टाचारीलाई कारवाही पनि हुँदैन, र अहिले यो पदबाट जबरजस्ती राजीनामा दिएर गएपछि अर्को व्यक्ति हुन्छ उहाँहरूले, चित्रबहादुर केसीले चोलेन्द्र शमशेरको सुनवाई समितिमा छलफल हो रहा के भन्नुभयो। भनेपछि यो संविधान को कारणले नै सर्वोच्च अदालतमा एक पछि अर्को विवादहरू आउन थाले। सुशीला कार्की प्रधान न्यायाधीश हुने बेला पनि विवादहरू भएका थिए, त्यति बेलाको फैसलामा चोलेन्द्र शमशेरले वाहिवाही पाएका थिए। संसद पुनर्स्थापनाको अथवा विघटनको विरुद्धको मुद्दाको फैसलामा पनि उहाँलाई चाहिँ भगवानै भनेर चाहिँ भनिएको थियो। अहिले आएर उनकै राजीनामा माग्नुपर्ने स्थिति चाहिँ के हो? यो भित्रको गन्जागोल संविधानै हो कि अन्य इन्ट्रेस्टहरू पनि छन्? हिसाब किताब मिलेन होला, यहाँ भ्रम छ। भुपूलाई पनि मैले अदालतमा आउने भन्ने भ्रम छ, पार्टीवालालाई पनि अदालत भनेको त मैले भने मेरो हुकुममा हो नि चल्छ, मैले राजीनामा दिएँ भनेपछि दिनुपर्छ। त्यो भ्रमको कारणले हो हामीहरूले चाहिँ रोप्यौँ नि। अघि मैले भने नि धतुरो रोपेर गुलाब फुल्दैन, रोप्यौँ जबरजस्ती। हिजो राजा किन हटाइयो? जबरजस्तीबाट हटाइयो नि, राम्रोसँग हटाएको भए त अहिले अहिले प्रचण्ड चोर देश चोर भन्न थाल्यो नि मान्छे। कुरो त जे रोप्नुको त्यही फल्छ, कहिले सासुको पालो, कहिले बुहारीको पालो। त्यसैले म त के भन्छु भने यसको चरैमा पुग्छ। त्यो सुनवाई समितिको के औचित्य? हिजो चोलेन्द्र शमशेरले चाहिँ पैसा बुझाएर आएका हुने होइन, चित्रबहादुर केसीको त सार्वजनिक अभिव्यक्ति के हो? अहिले चाहिँ चित्रबहादुर केसी किन बोल्दैनन्? यो जम्मै प्रश्न उठ्नु पऱ्यो नि त। यो यो टाल्टुली नगरौँ, यो कार्पेटभित्रको जम्मै फोहोर निकाल्नुपर्छ। अब नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटुजीले। नागरिक सवालमा आज मैले सर्वोच्च अदालतका प्रधान न्यायाधीश अनि न्यायाधीशहरू र बार को बीचको टकरावको स्थिति अथवा हडताल नै गर्ने भन्दैसम्म न्यायाधीशहरू पुगेका, बारले बेन्च बहिष्कार गर्ने भन्ने कुरा आइराखेका, प्रधान न्यायाधीशको राजीनामा मागिराखेको प्रसङ्ग छ। अहिले देश यो कुराले तरङ्गित भएको छ, विवादित भएको छ र विचारहरू विभाजित भएका छन्। प्रधान न्यायाधीशको राजीनामा ठिक हो भन्ने कुराहरू पनि छन्, प्रधान न्यायाधीशले संवैधानिक दायित्व वहन गर्ने सक्षमता राख्छन्, राजीनामा सडकबाट मागियो अथवा कसैले माग्यो भन्दैमा दिनु हुँदैन, प्रधान न्यायाधीशले राजीनामा दिने स्वविवेकको कुरा हो, अथवा उहाँलाई हटाउनको लागि महाअभियोग अथवा संवैधानिक एउटा प्रक्रिया हुन्छ, त्यहाँबाट जानुपर्ने हुन्छ। जो कसैले राजीनामा माग्दैमा दिँदै गयो भने त्यसले अदालतको अथवा न्यायालयको
साखमाथि पनि प्रश्न खडा हुन्छ भोलिका दिनका लागि पनि भन्ने विचारहरू पनि प्रकट भएका छन् र देशमा संसद सरकार र अदालत तीनवटा राज्यका प्रमुख अङ्गहरू प्रमुख खम्बाहरू हुन् यी खम्बाहरू मजबुत भएनन् अथवा यी खम्बाहरूको अवस्था के छ भनेर त्यो राज्यको त्यो मुलुकको अथवा त्यो देशको समग्र चरित्रलाई मूल्याङ्कन गर्न सकिने अवस्था रहन्छ तर हाम्रो संसद हाम्रो सरकार र हाम्रो न्यायालयमा के भइ जे भइराखेको छ त्यो बेठिक भइराखेको छ भनेर चिन्ता गर्नेहरू पनि नभएका होइनन् यसै प्रसङ्गमा म कुराकानी गर्नको लागि टेलिफोन सम्पर्कमा जोड्न अनुरोध गर्दछु कल्पनाजीलाई वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग म कुराकानी गर्नेछु उहाँसँग झन्डै आधा घन्टा यानि कि 30 मिनट कुरा गरिसकेपछि म अर्को प्रसङ्गमा कुराकानी गर्नेछु नेकपा एमालेको वडा अधिवेशन सुरु हुँदैछ सुदूरपश्चिममा आजै सम्पन्न गर्ने उहाँहरूको लक्ष्य रहेको छ नेकपा एमाले कैलाली जिल्ला उपाध्यक्ष रणबहादुर चन्दसँग म कुराकानी गर्नेछु त्योभन्दा अगाडि हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने जोडिनु भएको छ यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ नमस्कार नमस्कार धन्यवाद अब अहिलेको यो परिस्थिति भनेको सर्वोच्च अदालतका प्रधान न्यायाधीश न्यायाधीश अनि बार बेन्चका कुराहरू अब यो तानातानको स्थितिमा न्यायालय देखियो यो जे भइराखेको छ सर्वोच्च अदालतभित्र प्रधान न्यायाधीशको राजीनामाको माग गरिएको छ यो सारा प्रसङ्गलाई तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ यसको के हो यो किन भइराखेको भन्ने लाग्छ यहाँलाई अब यो कस्तो भयो भने अब यो संविधानले काम गरेन अनि जम्बईलाई के अरे भ्रम भयो भने यो देशको राजा मै हो मै सबभन्दा ठुलो मान्छे हो भन्ने भ्रम भयो बार एसोसिएसनलाई पनि मैले गणतन्त्र चाहिँ सब मेरै हुकुम बमोजिम चल्नुपर्छ भन्ने भ्रम छ केही वकिल साहेबलाई पनि यो गणतन्त्रको महिषा तामा हो मैले बस भनेपछि गर्नुपर्छ छोड भनेपछि छोड्नुपर्छ त्यो भ्रमको कारणले यो काम गरिराखेको छ र संविधानले काम गरेको भए समस्याको समाधान जम्मै ठाउँमा संविधानले नै गर्नुपर्छ उहाँहरूले नै 17,000 मारेर रगत र रक्तरञ्जित संविधान बनाउँदाखेरि प्रधान न्यायाधीश हट्नुपर्ने एउटा निश्चित विधि र प्रक्रिया तोक्नुभयो उहाँलाई प्रधान न्यायाधीशले भ्रष्टाचार गरौँ कार्यक्षमताको अभाव हो खराब आचरण गरौँ भने उहाँले महाभियोग लाउन पाउनुहुन्छ त्यो महाभियोग लाएको विषयमा धेरै उहाँलाई आरोप हो त्यसमा सुनवाईको मौका उहाँले पनि पाउनुपर्छ हामी अझ कानुनका विद्यार्थी अब त्यो कानुनी बाटो नगएर राजीनामा दिए भनेर यो जबरजस्तीको जुन शासन छ यो चाहिँ हामीहरूलाई कानुनको शासन भन्छौँ हामी हरेक कुरो कानुनले शासित हुनुपर्छ तर यहाँ चाहिँ व्यक्तिको लहरमा कुनै पत्रिकाको लहरमा कोही मान्छेले यसो बोलिदियो भने यसो गर्नुपर्छ भन्ने यो के हो भने यो अफगानिस्तानको जस्तो शासन माइट इज राइट भन्छ नि रुलको शासन होइन हुलको शासन म उहाँले ठिक गर्नुभयो बेठिक गर्नुभयो म ठिक गर्नुभयो भन्ने पक्षमा छैन तर बेठिक गरेको एउटा ध्यानमारा मान्छेलाई पनि अदालतले फैसला गरेर म ध्यानमारा होस् भन्नुपर्छ पुलिसले हुलाका अड्डाले पत्रिकाले भनेर त ध्यानमारा हुँदैन मलाई के मात्रै चासो हो भने म कानुनको विद्यार्थी हो म कानुनको शासन मान्छु हरेक काम कानुनमा हुने हुनुपर्छ कसै मान्छेलाई जबरजस्ती कसैले चाहिँ छोडायो सुनवाईको मौका दिएन भने म भोलि टेर जान्छु अदालतमा तिनै न्यायाधीशका अगाडि हो मान्छेलाई त सुनवाई पाएन भन्छ अब हामीहरूले नै जो सुनवाई नदिकन जबरजस्तीको चाहिँ जुन बाटो लाग्यौँ भने ल क्याम्पसको युनियन ल क्याम्पसका विद्यार्थी र हामी बिचमा कति फरक भएन फरक भएन कारवाही हुनुपर्छ गलत गरेको छ सजाय हुनुपर्छ सजाय पनि कठोरभन्दा कठोर हुनुपर्छ त्यसमा दुविधा छैन तर त्यसका पनि एउटा प्रक्रिया छ प्रक्रियाको बाटो गरिदिएको भए यो समस्या आउन थिएन भन्ने मात्रै हाम्रो भनाइयो प्रधान न्यायाधीशको राजीनामा माग्नु प्रक्रिया भन्दा बाहिरको कुरा हो भन्ने हो हजुर
सबै राजीनामा हुन्छ नि, राजी भएर दिने कागज. अब राजी भएर आफू राजी हुनु पर्यो नि, उहाँले दिनुभयो भने मलाई केही भन्नु भन्नु केही पनि छैन. तर उहाँ म दिन्न भन्नुहुन्छ भने चाहिँ अब दबाब दिनु चाहिँ भएन. राजीनामा दे नत्र हामी हडताल गर्छौँ भनेर बारले वकिलहरूले भन्न पाउँछन् अथवा न्यायाधीशहरूले बेन्च बहिष्कार इजलास बहिष्कार गर्न छुट छ. अब त्यो चाहिँ मलाई अब भन्नुहोस् न, त्यसो भए हामी र ल क्याम्पसको युनियन अथवा ट्रेड युनियन र अदालत अदालतका वकिल न्यायाधीशको बिचमा के फरक हो त? हरेक समस्या भोलि यही अदालतमा भनौँला, यो मुद्दा मलाई जिताइरहे, यो मुद्दा तैँले जिताइदिनुहोस् भने म हडताल गर्छु, म चक्का जाम गर्छु, म यहाँ भोक हडताल बस्छु भने त्यही भोक हडताल त्यही चक्का जाम त्यही हडतालमा पनि फैसला गर्ने हो भने कानुन किन चाहियो? कोही कोही माओवादीको पहिले थियो नि तपाईँको एकदम जनसरकार, त्यही जनसरकारको सिस्टममा गए भइगयो नि, किन यत्रो महँगो खर्च गर्ने, यत्र मान्छे मार्ने, यत्र तल भत्ता दिएर संसदलाई किन राख्ने? अर्को पनि हामी चाहिँ के भनिराखेका छौँ भने शोलेन्द्र शमशेर आफै जागिरमा आएका त होइन, यो पदमा उहाँलाई कप्परछान गरेर ल्याएको छ, संवैधानिक अङ्ग छ, त्यहाँबाट पाँचजना मान्छेले उहाँलाई विचार गरेर नियुक्ति दिए. संसदीय सुनवाई समितिमा कति 30-32 तपाईँ र हामीहरूले तिरेको करको पैसा खाने मान्छे छन्, तिनीहरूले के हेरेर शोलेन्द्र शमशेरलाई नियुक्ति दिए? म चाहिँ के प्रश्न गर्छु भने तपाईँको अफिसमा मेरो अफिसको सुरक्षाका लागि भनेर तपाईँले गार्ड राख्नुभयो, त्यो गार्ड हुँदाहुँदै तपाईँको अफिसमा चोरी भयो भने म पहिले चोरलाई दोष दिनुभन्दा त्यो गार्डलाई दोष दिन्छु. यस्तो मान्छे नियुक्ति गर्ने संवैधानिक परिषदका मान्छेले राजीनामा दिउँ, यस्तो मान्छेलाई फिट छ, त्यो मान्छे योग्य छ भनेर चाहिँ संसदीय सुनवाई गर्ने मान्छेलाई कारवाही गरौँ पहिले, तिनीहरूलाई जिम्मेवार नबनाइकन. अनि चाहिँ के हो भने पत्रिकाले लेखो हडतालबाट जाने हो भने कोही संसदमा पनि हडताल छ, त्यसैले यो हडताल सधैँ हडताल समस्याको समाधान होइन. त्यसो भए हामीहरूले कानुनको शासन नभएर हडतालको शासन गरेका छौँ. जसले बढी हडताल गर्न सक्छ, जसले बढी मान्छे मार्न सक्छ, तर हामी दुर्भाग्य हामी नेपाली जनता पनि सबभन्दा बढी मान्छे मार्नेलाई सबभन्दा ठुलो महान नेता भन्छौँ. जुन ठाउँमा 68-70 निर्दोष मान्छेलाई बसमा हिँडेका बेलामा बम पड्काएर मार्छन् त्यही क्षेत्रमा त्यही मान्छेलाई चुनाव जिताउँछौँ. देशको सम्पत्ति प्लेनमा ल्याउँदा ल्याउँदै हाइजाक गरेर विदेशमा लगेर खानेलाई यो देशमा हामी प्रजातन्त्रवादी भन्छौँ. सुतेका ठाउँमा टाउको काट्ने मान्छे महान संप्रवादी हुन्छ. अरू संसारमा काहीँ पनि यस्तो देश छैन जहाँ मान्छे मारेर सत्तामा बस्न पाइन्छ, मान्छे मारेर तपाईँको चाहिँ देशको चाहिँ ठुलो पद हासिल गर्न पाइन्छ. तर हामीहरूले जे रोप्यौँ, मैले के भन्दैछु भने जे रोप्यौँ त्यही फल्छ. कोदो रोपेर धान फल्दैन नि. हामी नेपाली जनता के भन्यौँ भने रोक्ने बेलामा कोदो रोप्यौँ अनि अपेक्षा के गर्यौँ भने धान फल्छ, धानमा पनि बासमती फल्छ भनेर हामीहरूले अपेक्षा गऱ्यौँ. अहिले धान फलेन, कोदो फलो. त्यसैले म त के भन्छु भने सिङ्गापुर बनाइदिएको यो संविधान, यी नेता यी पार्टीले सब 80 लाखलाई रोजगार दिएको, शिक्षा र स्वास्थ्य निशुल्क भएको भए त्यस्ता मान्छेको फोटो राख्नमा तयार थिए. तर दुर्भाग्य सिङ्गापुर बनाइदिन्छु भने सिङ्गापुर बनाए, नयाँ नेपाल भने पुरानो बिहार बनाए. म त के भन्छु भने यो संविधान राखुन्जेलि यो देशको राष्ट्रियता पनि सुरक्षित छैन, भ्रष्टाचारीलाई कारवाही पनि हुँदैन, र अहिले यो पदबाट जबरजस्ती राजीनामा दिएर गएपछि अर्को भेट्नुहुन्छ उहाँहरूले. चित्रबहादुर केसीले शोलेन्द्र शमशेरको सुनवाई समितिमा छलफल होला के भन्नुभयो, एमाले र माओवादीका मान्छे 20-22 दिनसम्म शोलेन्द्रको विरुद्धमा थिए, त्यसो भए शोलेन्द्रको पक्षमा आएपछि उनले सोधे अरे व्यक्तिगत रूपमा के हो यो भनेको होइन, हाम्रा नेताले भाग पाउने पाइसक्नु हो, अब हामीहरूले बोलेर केही हुँदैन. उहाँ हिजो पद नियुक्ति गर्दा भाग बुझाएर नियुक्ति गर्ने अनि अहिले आएर चाहिँ के हो भने भाग बुझाएर फेरि चाहिँ मैले चाहिँ कमाएको पैसा बुझाएन भनेर राजीनामा गर्न पाउने.
त्यसैले म त के भन्छु भने जबसम्म यो संविधान खारेज गर्दैनौँ यो देशको राष्ट्रियता पनि सुरक्षित छैन प्रजातन्त्र पनि हुँदैन यही लुटतन्त्र जब तपाईँको यो चाहिँ हुलतन्त्र छ नि हुलतन्त्र अगाडि बढ्छ म त अहिले यही कारणले मैले अहिलेसम्म देशको महाकालीदेखि नागरिकताको विषयमा उठाएर आएँ अब म के निष्कर्षमा पुगेँ भने अब यो देशको राष्ट्रियता राजनीति र जनतालाई नउठाइकन हुँदैन भनेर म तपाईँले नयाँ पार्टी गठन गरेर पार्टीको अध्यक्ष भएर हिँडेको त्यसैले म त नेपाली जनतालाई के आह्वान भनेपछि यो संविधान को कारणले नै सर्वोच्च अदालतमा एक पछि अर्को विवादहरू आउन थाले सुशीला कार्की प्रधान न्यायाधीश हुने बेला पनि विवादहरू भएका थिए त्यति बेलाको फैसलामा चोलेन्द्र शमशेरले वाहिवाही पाएका थिए प्र यो के अरे संसद पुनर्स्थापनाको अथवा विघटनको विरुद्धको मुद्दाको फैसलामा पनि उहाँलाई चाहिँ भगवानै भनेर चाहिँ भनिएको थियो अहिले आएर उनकै राजीनामा माग्नुपर्ने स्थिति चाहिँ के हो यो भित्रको गन्जागोल संविधानै हो कि अन्य इन्ट्रेस्टहरू पनि छन् हिसाब किताब मिलेन होला यहाँ भ्रम छ भुपूलाई पनि मैले अदालतमा आउने भन्ने भ्रम छ पार्टीवालालाई पनि अदालत भनेको त मैले भने मेरो हुकुममा आउने चल्छ मैले राजीनामा दिएँ भनेपछि दिनुपर्छ त्यो भ्रमको कारणले हो हामीहरूले जे रोप्यौँ नि अघि मैले भने नि धतुरो रोपेर गुलाब सुन्दैन रोप्यौँ जबरजस्ती हिजो राजा किन हटाइयो जबरजस्तीबाट हटाइयो नि राम्रोसँग हटाएको भए त अहिले अहिले प्रचण्ड चोर देश चोर भन्न थाल्यो नि मान्छे कुरो त जे रोप्नुको त्यही फल्छ कहिले सासूको पालो कहिले बुहारीको पालो त्यसैले म त के भन्छु भने यसको चरैमा पुग्छ त्यो सुनवाई समितिको के औचित्य हिजो चोलेन्द्र शमशेरले चाहिँ पैसा बुझाएर आएका हुन् कि होइनन् चित्रबहादुर केसीको त सार्वजनिक अभिव्यक्ति के हो अहिले चाहिँ चित्रबहादुर केसी किन बोल्दैनन् यो जम्मै प्रश्न उठ्नु पऱ्यो नि त यो यो टाल्टुली नगरौँ यो कार्पेटभित्रको जम्मै फोहोर निकाल्नुपर्छ अब त्यो राम्रो सुवर्ण मौका आएको छ नेपालका इतिहासमा कार्पेटभित्रको फोहोर निकाल्ने त्यसैले मेरो भनाइ यसलाई लुसुक्क कसैलाई मन पऱ्यो कसैलाई मन परेन भनेर तपाईँको छोड्ने राख्ने गर्ने भन्ने थाल्ने हो भनेदेखि त यो हामी कहिल्यै सिस्टममा जानौँ न मेरो भनाइ कति मात्रै हो भने हरेक चिजको समाधान संविधानभित्र छ त्यसैले संविधानभित्रबाट समस्या खोजौँ तपाईँको भर्याङ घरमा माथि चढ्ने भर्याङ हुँदा हुँदै डोरी लाएर र तपाईँको बाँसको भर्याङ बनाएर झ्यालबाट छिर्ने काम नगरौँ प्रधान न्यायाधीश म सोह्रमा अठारमा ठिक छ भन्दिनँ त्यो पनि बाटोबाट जानु पऱ्यो कु बाटो हिँड्नु भएन हटाउनु पऱ्यो प्रक्रिया पुऱ्याएर हटाउनु पऱ्यो उहाँलाई महाभियोग लाग्यो भने उहाँले पेन्सन पाउनुहुन्न महाभियोगको अभियोग लाउँछ महाभियोगको त सामना गर्छु पनि भन्नुभएको छ उहाँले गर्नु पऱ्यो किन त बाटो दिन नजाने अहिले मैले त के पनि देखिराखेको छु नि उहाँ जस्तो त्यस्तो भाषारी हो भने गाइनतिर किन मुक्त गरिदिने उहाँहरूले त अहिले जो वकिल अथवा जसै मान्छे भन्दैछन् त भ्रष्टाचारका राजनीतिका चोख्याउने काम गरिन्छ गोपाल पराजुलीको विषयमा हिजो तपाईँको सर्टिफिकेट किर्ते भन्ने प्रश्न आयो नि नक्कली भन्ने आयो नि छानबिन किन नगरे अरू एउटा खरदार र सुब्बाले सर्टिफिकेट नक्कली ल्याएर जाइ खाएको भए नै त्यो चाहिँ जेल जानुपर्ने अहिले पनि गोपाल पराजुली सरकारी गाडी चढेर हिँड्छ त्यो चारा कर्मचारी सरकारका छन् गाड त सर्टिफिकेट किर्तेवाला मान्छेलाई किन गाडी दिने मेरो भनाइ के हो भने सर्टिफिकेट किर्ते हो भने हिजो त्यो मुद्दा चलाउनु पर्छ राजीनामा दिएर निकालेपछि त सम्मानित हो नि त मान्छ कसैले पनि यो बहुदलीय गणतन्त्र आइसकेपछि हरेक प्रधान न्यायाधीश विवादमा सुशीला विवादमा तपाईँको गोपाल पराजुली विवादमा भिकमराज जोशी विवादमा दामोदर शमशेर दामोदर शर्मा विवादमा अनि विवादबाटै तपाईँको कसैलाई चाहिँ तपाईँको राम्रोसँग कार्यकाल पुरा गरेर माला लाएर विदाई गर्न नपाउने जिन्दगीभरि अभियोग लाउनु पर्ने गोपाल पराजुली त के भन्छ यो सरीभरि के देवाना हुन्छ चोलेन्द्र शमशेरलाई अहिले राजीनामा दिएर भागे भने त यो एकदम सरकारमा भाग खोज्नेवाला भन्छ जो सरकारमा भाग दिनेको त ऊ हो नि के अरे तपाईँको शेरबहादुर देव भयो नि उसलाई दोषी बनाउनु भयो दिने मान्छे के भन्छ मैले दिएको होइन गर्छ गान्धीजी कार्यकर्ता भन्दैछ दोषी हो भने लिने र खाने दुइटै दोषी पृथ्वीनारायण शाहले भनेको छ नि घुस लिने आधार दुनियाँ दुई अपराधी हुन् तिन गोता टाउको घाटो भने पनि अपराध लाग्दैन भनेका छन्
अनि यो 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 विवादमा पनि एउटा अर्को कुरो चाहिँ नि नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्र पोखरेलले चाहिँ खुलासा गरेका छन्। उनले चाहिँ नि जुन अदालतमा एउटा मुद्दा संवैधानिक नियुक्तिको मुद्दा थियो त्यो डाक्टर गणेश रेग्मीले सर्वोच्च अदालतलाई समेत विपक्षी बनाएर दायर गरेको संवैधानिक नियुक्ति सम्बन्धी मुद्दामा माननीय न्यायाधीश हरि फुयालबाट सेटिङवालाको इच्छा विपरीतको आदेश आएको हुनाले त्यहाँबाट षड्यन्त्र सुरु भएको हो भन्ने खुलाएका छन् उनले। त्यसो पनि भएको हो र अर्को मलाई आशंका छ, मैले निवेदन भएको ललिता निवास बाबुराम र माधव नेपाललाई मुद्दा चलाउनु पर्छ भन्ने मुद्दा 15 गते सुनवाई छ। यो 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 विषय पनि आएको छ, यो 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 तपाईँको निर्णय सुनाउने छ। प्रचण्ड किन प्रधानहरूलाई भेट्न गए, उनी माधव नेपाल र बाबुरामलाई कसरी हुन भनेर सरकार जान्छ भन्न गए। सायद शैलेन्द्र सम्पेतले म यो काम आउने गर्छु, पहिले 53 सालमा 5 जनाको फुलबेन्चले फैसला गरिसकेका छ, यो नीतिगत निर्णय भने के हो, म त्योभन्दा बाहिर जान्न सक्दिनँ भनेपछि त्यो मुद्दाबाट बच्न हुँदैन। त्यसो भए यो त्रास यो केही दिनको लागि त्रास अथवा त्यो ललिता निवासको जुन चाहिँ मुद्दा छ त्यसलाई प्रभावित गर्न यति धेरै नाटक मञ्चन गरिया होला र हो त किन होइन, यो यो सरकारको जन्मदाताको माधव नेपाल, माधव नेपाल बाहिर निकाल्ने जस्तै यो सरकार गठन हुन्छ। माधव नेपाल, माधव नेपाल अहिले किङ मेकर, बाबुराम किङ मेकर, अनि माधव नेपाल र बाबुराम त यो यो व्यवस्था यो यो फैसलाले जेल गए भने यो यो सरकार टिक्छ, कल्पना गर्नुहोस् त तपाईँ, हिसाब गर्नुहोस् त। अनि यो काम हुँदैन, प्रचण्ड के मनमा गरे अरे पनि माधव नेपाललाई माधवलाई तपाईँले बचाउनुपर्छ, नभए हाम्रो सरकार गयो, माधव नेपाल आउट गर्नु हिँड्नुहोस् त सरकार कसरी रहन्छ। यो त यिनीहरूको जीवन र मरणको प्रश्न छ, त्यति हल्का नसक्नुहोस् ललित निवास। फेरि यो रेट जारी भएपछि कोही पनि नेता माथि हुँदैन, प्रचण्ड पनि माथि हुँदैन। क्यान्टनमेन्टमा उनकै पार्टनर बाबुरामले भने 34 अरब भागीदारको, क्यान्टनमेन्टमा प्रचण्डले 72 अरब भागीदार गरौ, त्यो कारणले म माओवादीमा बस्न सकिनँ। यिनै बाबुरामले होइन भनेको तपाईँको, तपाईँ महेन्द्रनगरमा तपाईँहरूकै एरिया भनेको, महेन्द्रनगरमा गएर भाषण गरे अनि के भने बुढी गण्डकीमा 3 नेताले 3-3 अरब खाए भनेर जिम्मेवार साथ भनेको थियो कि बाबुराम भट्टराई सिल्ली हुनु पऱ्यो, ऊ चाहिँ यो धल्लाथको जस्तो 81 लाखको भिन्नी फरी जस्तो उसलाई पनि राति पठाइदिउँ, हामी पैसा ठन्डाबाट हरण दिन तयार छौँ। भूपू प्रधानमन्त्रीले भ्रष्टाचारको अभियोग लागुँदा यो देशमा छानबिन हुँदैन भने के कुरो गर्नुहुन्छ तपाईँ, कहाँ छौँ नेपाल, कहाँ छौँ, कहाँ पुग्यौँ हामी, के भ्रष्टाचार गर्नु पाइन्छ? तपाईँ हामीले त्यसै लागि कर तिर्दिएको हो, तपाईँ हाम्रो टाउकामा विदेशबाट ऋण दिएन यहाँ निजले भ्रष्टाचार गरेर खाने, झलनाथ खनालको 72 करोडको 7 नाटा खोज्नु नपर्ने, नेपाली जनता के लास भइसके, कुनै संवेदना छैन, त्यो यसको पछाडि ठुल्ठुला कुरा छन्। हामीले नेपालका लागि नेपाली पार्टीले प्रष्ट भनेका छौँ, पञ्चायत कालदेखि अहिलेसम्म राजनीति गरेर उच्च उठाएको सम्पत्ति छानबिन गरौँ, त्यो छानबिनमा शैलेन्द्र पनि पर्छ, त्यो छानबिनमा प्रचण्ड पनि पर्नुपर्छ, त्यो छानबिनमा बाबुराम पनि पर्नुपर्छ, जम्मै पर्नुपर्छ, हरदारदेखि प्रधानमन्त्री हेमा, त्यो त्यसतर्फ किन छैन उनीहरूको भनाइ, छानबिन गरौँ, भ्रष्टाचार गर्न पाइन्छ देशमा, जनता मारेर जनता सिटामल खान नपाएर चाहिँ तपाईँको बकाया छ, 55 डिग्रीको तातोमा नेपाली जनता चाहिँ तपाईँको चाहिँ चाहिँ पसिना बगाइरहेका छ, बाकसमा लास आउँछन्, कसैको जिम्मेवारी छैन। अनि यो न्यायाधीशहरूले के अरे यो इजलास बहिष्कार गरे अनि त्यसपछि यो पेशी तोक्ने कुराहरू पनि प्रधान न्यायाधीशको स्वविवेकमा पनि प्रश्न खडा गरिएको छ, त्यसमा गोला प्रथाबाट चाहिँ हाल्ने भनेको छ, गोला प्रथा हुनुपर्छ, त्यो पार्टमा चाहिँ प्रधान न्यायाधीशको कुरो छ, सायद मैले हिजो कता प्रधान न्यायाधीशको एउटा सुनेको थिएँ, म तुरन्त त्यो के हरिकृष्ण कार्कीको प्रतिवेदन तुरन्त लागू गर्छु। यो गोला प्रथाबाट त न्यायाधीशहरूको विशेषज्ञता हुन्छ नि सम्बन्धित क्षेत्रमा, फौजदारी अभियोगमा विशेषज्ञता भएकोलाई अर्थ सम्बन्धी मुद्दा पऱ्यो भने त छिनोफानो गर्न मुस्किल होला नि, त्यसो भए नियुक्ति गर्दा विचार गर्ने जम्मै सर्वज्ञतालाई लानु पर्यो,
प्रधान न्यायाधीशको स्वविवेकमा त विश्वास गर्नुपर्यो नि त न्यायाधीशहरूले अथवा दुर्भाग्य कसरी विश्वास गर्न सक्नुहुन्छ जस्तो पनि कसैलाई विश्वासै छैन नि यो देशको गार्जेन अहिले प्रचण्डले 34,72,000 सबै कारवाही अनि कसरी विश्वास गर्न सक्नुहुन्छ सब विश्वास जसले त्यही भन्नु त्यही खाइदिन्छ भनेपछि आज चोलेन्द्रको जुन नियति थियो हिजो दीपक राज जोशी पराजुली आउनेहरूको मतलब यो श्रृङ्खला त गणतन्त्र यो खिलराज रेग्मी पछिका प्रधान न्यायाधीशहरू त सबै लगभग विवादमै आएको चाहिँ देखिन्छ तपाईँले संविधान गलत बनाउनु भएको छ तपाईँले प्रक्रिया गलत बनाउनु भएको छ सिङ्गापुर भयो त खाने त लुट्ने र खाने मात्रै रहेछ बाँकी त जनतालाई देखाउने खेल मात्रै रहेछ नि त यहीँनिर पनि जुन यो अस्तिको परमादेश छ नि जो परमादेशको कारणले गर्दाखेरि यो सब विषयवस्तु विवादका कुराहरू बाहिर आएको हो परमादेशले पनि यो संविधान अलि गिजुलियो भनेर चाहिँ भन्नेहरूको तर्कमा दम छ 51 सालमा पहिले पनि संसद पुनर्वहाली भएको थियो त्यही फैसलाले 47 सालको संविधान आयो यो दुईचोटि अदालतको फैसलाले जुन पुनर्वहाली गर्यो नि यो संविधान यसैले खायो बाँकी छैन यो देशमा संविधान चुनावमा जान्छु जनताले न्याय निरपड गर्दै हाम्रो बिचमा विवाद भयो म ठिक कि केपी शर्मा ओली ठिक कि माधव नेपाल ठिक कि प्रपन्न ठिक जनताले फैसला गर्दै भनेर अदालतमा जनतामा जाँदा आधारले जनतामा जान दिएन लोकतन्त्र भने लोकतन्त्र हो नि लोकले गर्ने निर्णय हो नि अन्त अहिले त अदालत तन्त्र आयो चुङ्गीघर ठेक्का छ नि 5 वर्षलाई चुङ्गीघर ठेक्का लिन्छ 3.5 वर्षमा ठेक्का तोडिदियो भने यो मेरो 5 वर्षको ठेक्का हो अरू मेरो 1.5 वर्ष असुल गर्न बाँकी छ लोकतन्त्रको हत्या त यही आधार हो त यसले अब अदालत तन्त्र सुरु भयो भ्रष्टाचार तन्त्र सुरु भयो फैसला गरिदिए भए त जनताले नयाँ मान्छे आउँथे नयाँ पार्टी आउँथे गलत मान्छेलाई हराउँथ्यो छानिन्थ्यो नि स्क्रिनिङ हुन्थ्यो नि पानी नछानेपछि तपाईँको त्यसै खान थाल्नु भने के हुन्छ शरीरमा कीटाणु आउँछन् अनि तपाईँलाई डायरिया लाग्छ अनि औषधि मौ कहाँ गर्नुभयो भने मर्नुहुन्छ सिधा छ नि हिसाब त्यसैले लोकतन्त्र हो भने लोकमा जानलाई रोक्नु हुँदैन त अहिले पनि जस्तो बारले इजलास बहिष्कारको आन्दोलन अगाडि बढायो भने वकिलहरू बहस गर्न स्वतन्त्र हुन्छन् कि हुँदैनन् सेवाग्राहीले न्यायाधीशलाई तानेर लग्यो भने सरकारको चाहिँ पदमा बस्ने काम नगर्ने भन्ने पनि हुन्छ न्यायाधीशकै सन्दर्भमा त्यस्तो भयो भने त त्यो पनि त गैर संवैधानिक होला नि त्यो त मूल्याङ्कन गर्ला नि त जनताले कस्तो व्यवस्था ल्याउनुभयो स्वर्ग हुन्छ श्रीमतीले नपाउनेले श्रीमती पाउँछ घर नहुनेले घर पाउँछ जग्गा नहुनेले जग्गा पाउँछ जम्मै हुन्छ भने होइन राम्रै हुन्छ भने होइन कस्तो व्यवस्था आएको छ अब त रावण राज्य आयो अब के गर्नु पर्यो रावण राज्यलाई राम जन्मेर वध गर्नु पर्यो अब यो देशमा एउटा रामको आवश्यकता छ कृष्णजीको आवश्यकता छ हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ अब परिवर्तनको संहारमा पुगो अब नेपाली जनतालाई म के आह्वान गर्छु उठ्नुहोस् जाग्नुहोस् यो देश बचाउने हैसियत अब नेपाली जनता बाहेक अरू किन छैन मासु र चिउराका भरमा रक्सीका भरमा नखोज्नुहोस् हिजो कोदो रोप्ने प्रचण्ड हत्यारा हिंसा र तपाईँको टाउको काट्ने र हाइजागरलाई भोट हाल्ने अनि राम राज्य हुन्छ भन्ने रावणलाई भोट हालेपछि राम राज्य हुन्छ राम राज्यका लागि त रामलाई भोट हाल्नु पऱ्यो रावणलाई भोट हालेपछि त रावण राज्य भयो अहिले रावण राज्य चलाएको छ त्यसैले यो रावण राज्यबाट नेपाली जनताले मुक्त हुनुपर्छ त्यो त ढाँट कुरो रहेछ नेपाल सिक्किम हुनसक्छ नेपाल अफगानिस्तान हुनसक्छ दुइटै बाटातिर जाँदैछ सिक्किम बारम्बार ना मैले मात्रै 1 दर्जनभन्दा लडेर जोगाएँ अब यो खतराबाट टार्नको लागि मुलुकलाई अब जिम्मेवार को हुनु पर्यो त नेपाली जनता नेपाली जनताले मासु चिउरामा भोट हाल्नु भएन रक्सीमा भोट हाल्नु भएन ज्ञान मारालाई र हैजागरमा भोट हाल्नु भएन देश बनाउँछु भन्नेलाई भोट हाल्नु पर्यो देश बनाउँछु भन्नेलाई भोट हाल्नु पर्यो
त्यसलाई नेता मान्नु पर्यो। हवस्, हामी नेपाली जनतामा समस्या छ। हवस्, रोपेर गुलाब फुल्छ। हवस्, कुराकानी गर्न समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानी, सर्वोच्च अदालतका प्रधान न्यायाधीशको राजीनामा मागेको 12 न्यायाधीशहरूले प्रधान न्यायाधीशको बैठक अथवा उहाँलाई बहिष्कार गरेका कुराहरू, अनि बारले इजलास बहिष्कार गर्ने आन्दोलन चलाएको विषयवस्तु, अथवा सर्वोच्च अदालतमा अहिले जुन विवाद छ त्यो प्रसङ्गमा मैले उहाँसँग कुराकानी गरेको थिएँ। आधा घन्टाको यो कुराकानी यहाँहरूले दिनेश खबरको फेसबुक पेज, युट्युब च्यानलमा गएर पुनः सुन्न र हेर्न सक्नुहुने त हुनेछ। छोटो व्यापारिक विश्राम, व्यापारिक विश्रामपछि नेकपा एमालेको सुदूरपश्चिमका 9 जिल्लामा वडा अधिवेशन हुँदैछ आज, त्यसको चर्चा गर्नेछौँ। सुन्दै गर्नुहोला दिनेश एफएम र लम्केट। नयाँ रहर, नयाँ अफर, बडा दशैंको बडा अफर, कुनै पनि ल्यापटप खरिदमा पाउनुहोस् आकर्षक उपहार। लुमिनस डबल खुसियाली अफर, लक्की ड्र विथ बिग प्राइज, 50% एक्सचेन्ज अफर। यो बडा दशैं र दीपावली अब डबल खुसियाली। उग्रतारा प्लाजा, रातोपुल 2, धनगढी, फोन नम्बर 091-523-604। दसैँ तिहार र छठ पर्वको उपलक्ष्यमा क्यासियो घडीमा 12% छुट। दिनेश ट्रेडिंग हाउस, मेन रोड, धनगढ़ी, संपर्क फोन नंबर 091-521-392। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा योभन्दा अगाडि मैले वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग कुराकानी गरे सर्वोच्च अदालत भित्रको विवादको विषयमा, प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको राजीनामा माग गरिएको छ, बार एसोसिएसनले माग गरेको छ राजीनामाको, यसै गरी न्यायाधीशहरूले पनि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भनेर भन्दै आएका छन्, र यसमा राजनीतिक दलका केही नेताहरूको सक्रियतामा यो सब विवादको कुराहरू उब्जाइराखेका छन् भन्ने कुराहरू पनि बाहिर आएका छन्। अब ती अध्ययन र अनुसन्धानका विषय हुन सक्छन्। हामीसँग कुराकानी गर्न हामी नेकपा एमालेको वडा अधिवेशन सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा आज सम्पन्न हुने कार्यतालिका रहेको छ, सो विषयमा म कुराकानी गर्नेछु। नेकपा एमाले कैलाली जिल्ला कमिटीका उपाध्यक्ष राणा बहादुर चन्दलाई टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ कल्पनाजीले। उहाँको टेलिफोन सम्पर्क हुन सकिराखेको छैन भन्दैछ, म यताबाट चाहिँ उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्छौँ, र त्यसपछि भने यदि उहाँसँग सम्पर्क हुन सकेन भने म तपाईँहरूका फोन कल लिनेछु। 091-410-216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको म जानकारी गराउन चाहन्छु यहाँहरूलाई फोन कलको लागि। नेकपा एमाले का नेता को टेलिफोन सम्पर्क हुन सकिराखेको छैन। म यहाँनिर एउटा प्रसङ्ग यो सर्वोच्च अदालतभित्रकै यहाँहरूलाई चाहिँ
भन्न चाहन्छु। 091-410-216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर, तपाईँहरूको फोन कलको लागि खुला गरेको म जानकारी गराउन चाहन्छु। नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्र पोखरेलले भनेको कुरा प्रसङ्गलाई म यहाँनिर तपाईँहरूको जानकारीको लागि राख्न चाहन्छु। हडतालकारी न्यायाधीशलाई सेवाग्राहीले घिसारेर इजलासमा लगे के हुन्छ भनेर नेपाल प्रेसमा प्रकाशित भएको समाचारलाई म यहाँनिर तपाईँहरूको जानकारीको लागि राख्न चाहन्छु। नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्र पोखरेलले न्यायपालिकामा देखिएको समस्या एउटा व्यक्तिको बहिर्गमनबाट समाधान नहुने भन्दै 5 बुधे सुझाव अघि सारेका छन्। बार बैठकले प्रधान न्यायाधीशको राजीनामा माग्ने र सङ्घर्षका कार्यक्रम घोषणा गर्ने निर्णय गरे लगत्तै कोषाध्यक्ष पोखरेलले आफू बारको निर्णयको विपक्षमा नरहे पनि कानुन व्यवसायीहरू अदालतमा बहस गर्न सक्षम र स्वतन्त्र रहेको बताए। नेपाल प्रेसमा यो खबर प्रकाशित भएको छ र म त्यहीबाट तपाईँहरूलाई सुनाइराखेको छु। उहाँले 5 बुधे सुझाव अगाडि सारेका छन् र यो सबै समस्याको जड असार 28 परमादेश नै भएकोले प्रधान न्यायाधीश एकजनाको राजीनामाले समाधान नहुने उनको ठहर छ। उनले परमादेश जारी गर्ने 5 जनाको राजीनामा पहिलो शर्त भएको बताए। पोखरेलले बार बेन्च उच्चस्तरीय समन्वय समितिमा रहेका न्यायाधीश र बारका वर्तमान तथा पूर्व अध्यक्षहरूको समेत राजीनामा माग गरेका छन्। सो समिति मुद्दा सेटिङको प्रमुख अखडा भएको र यसको खुलासा हालै बार पदाधिकारी र प्रधान न्यायाधीश बीचको भेटमा भइसकेको भन्दै आफू अनुकूल मुद्दा जिताउन सो समितिमा रहेका न्यायाधीश र बारका वर्तमान तथा पूर्व अध्यक्षहरूबीच साँडगाँड देखिएकोले त्यो विघटन हुनुपर्ने उनको तर्क छ। पोखरेलले 5 बुधामा सुझाव दिएका छन्। परमादेश जारी गर्ने सबैको राजीनामा माग्नुपर्छ भनेका छन्। नेपाल बारले प्रधान न्यायाधीशको राजीनामा माग्यो तर यो समस्याको समाधान होइन, यो त समस्याको हस्तान्तरण मात्रै हो। समस्याको समाधान के त भन्दा अहिलेको समस्याको निरूपण परमादेश जारी गर्ने 5 जना न्यायाधीशको राजीनामा पहिलो शर्त हो, किनकि समस्याको जड त्यो परमादेश भएको हुनाले एकजनाको बहिर्गमनले हुन्न। बारले विज्ञप्तिमै सत्तामा भागभन्डा गर्ने राजनीतिक दल र सरकारको भण्डाफोर र विरोध गर्ने भनेको छ। बारले न्यायलाई विचलित बनाउन पद र तकमा बाँड्ने कामको विरोध गरेको छ। त्यसैले परमादेश जारी गराउन जसले भागभन्डा र तकमा पदक पाए उनीहरू जिम्मेवार छन् भन्ने उनको दाबी छ, बुझाइ छ अथवा सुझाव छ। उच्चस्तरीय समन्वय समिति भङ्ग गर्नुपर्छ भन्ने अर्को सुझाव रहेको छ। सर्वोच्च अदालतमा उच्चस्तरीय बार बेन्च समन्वय समिति भन्ने छ। त्यो समितिमा प्रधान न्यायाधीश सहित न्यायाधीशहरू दीपक कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर खदेबडा हुनुहुन्छ। बारबाट अध्यक्ष चण्डेश्वर श्रेष्ठ, सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्या, नेपाल बारका पूर्व अध्यक्षहरू शम्भु थापा, हरिहर दहाल र महान्याधिवक्ता हुनुहुन्छ। यो समिति भनेको मुद्दा सेटिङको प्रमुख अखडा हो, त्यो कुराको सबुत पनि म दिन्छु भनेर डाक्टर उनले चाहिँ भनेका छन्। डाक्टर गणेश रेग्मीले सर्वोच्च अदालत समेतलाई विपक्षी बनाएर दायर गरेको संवैधानिक नियुक्ति सम्बन्धी मुद्दामा माननीय न्यायाधीश हरि फुयालबाट सेटिङवालाको इच्छा विपरीतको आदेश आएको हुनाले त्यहाँबाट षड्यन्त्र सुरु भएको छ। त्यो आदेश लगत्तै समन्वय समितिको बैठक बसेर उहाँहरू सबै व्यक्ति उपस्थित भएर मुद्दा शाखाका प्रमुख बाबुराम दाहाललाई त्यो मुद्दा संवैधानिक इजलासमा लैजानका लागि गैरकानुनी टिप्पणी लेख्न अनुचित दबाब दिएको छ। त्यो टिप्पणीलाई प्रधान न्यायाधीशले अनुचित ढङ्गले संवैधानिक इजलासमा लैजाने र सेटिङवालाले चाहेअनुसारको आदेश गराउने सहमति भएको छ। सोही समितिमा रहेका सदस्य शम्भु थापा विपक्षी वकिल समेत हुन्, तर उहाँहरूको त्यो सहमतिमा अदालतका प्रशासनका कर्मचारीले संवैधानिक इजलासमा त्यसरी लैजान संवैधानिक कानुनी व्यवस्था नभएकाले त्यो टिप्पणी उठाउन अस्वीकार गरेपछि अहिलेको समस्या बल्झिएको हो। अहिलेको मुख्य समस्या नै यही हो। यो कुरा कार्तिक 8 बारले प्रधान न्यायाधीशसँग गरेको सामूहिक भेटघाटमा बारका अध्यक्षले खुलासा गर्नुभएको भनेर पोखरेलले भनेका छन्। उहाँले समन्वय समितिमा भएको यो सहमति किन कार्यान्वयन नगरेको भनी प्रधान न्यायाधीशलाई प्रश्न गरेपछि हामी झस्क्यौँ। मैले तत्कालै यो सेटिङमाथि प्रश्न उठाएर आपत्ति जनाएको कुरा रेकर्डेड छ। त्यसैले
मुद्दामा काटलिङ गर्ने ती व्यक्तिले आफू संलग्न रहेको समन्वय समितिको पदबाट क्षमा याचना सहित राजीनामा दिनुपर्छ भन्ने तर्क नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्र पोखरेलको रहेको छ। यसैगरी न्यायाधीश ट्रेड युनियन कर्मी नभएको भन्ने पनि उनको अर्को सुझाव रहेको छ। न्यायाधीशलाई ट्रेड युनियनको सुविधा प्राप्त छैन, ट्रेड युनियनका कर्मचारीले गरे सरहको हडताल उहाँहरूले गरिरहनु भएको छ, यसको समाधान भनेको हडताल बन्द गरेर काममा फर्किनुपर्छ। न्यायाधीशहरू काममा नफर्केको अवस्थामा सेवाग्राही वा कानुन व्यवसायीले उनीहरूलाई घिसारेर बेन्चमा लगेर मुद्दा हेर्न बाध्य बनायो भने के हुन्छ? यसको जिम्मेवार हडतालकारी न्यायाधीश स्वयं हुनुपर्छ, राजीनामा बाध्यकारी होइन। नेपाल बारले न्यायाधीशको राजीनामा मागेको हो, उनी राजी भए राजीनामा दिन्छन्, अन्यथा उनी नेपालको प्रधान न्यायाधीश कायमै रहेकोले प्रधान न्यायाधीशको हैसियतले गर्ने काम गर्न उनी संवैधानिक सक्षमता राख्छन्। यसमा कसैको अन्यथा प्रश्न गर्न पाउँदैन। बारको विरोधमा वकिल सहभागी हुन र नहुन स्वतन्त्र छन् भनेर पनि उनले चाहिँ पाँचौँ बुदामा लेखेका छन्, भनेका छन्। नेपाल बारले विरोधको कार्यक्रम घोषणा गर्ने भनेको छ, यद्यपि विरोध कार्यक्रम घोषणा गरिसकेको छैन। घोषणा गरेको अवस्थामा पनि नेपालको संविधानले पेसा व्यवसाय तथा रोजगारीको स्वतन्त्रता ग्यारेन्टी गरेकोले इच्छुक कानुन व्यवसायहरू बहस गर्न पनि सक्षम र स्वतन्त्र छन्, बहस नगर्न र इजलासमा अनुपस्थित हुन पनि स्वतन्त्र छन्। यो व्यवस्था बाध्यात्मक र निर्देशनकारी हुन सक्दैन। त्यसैले अहिले न्यायपालिकामा जुन अवस्था देखिएको छ, यसको स्रोत परमादेश हो। परमादेशका बाछिटाहरू सबैतिर देखिएका छन्। मुहान सफा नगरी एउटा व्यक्ति हटाएर यो समस्या समाधान हुन सक्दैन भन्ने तर्क नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्र पोखरेलको रहेको कुरा मैले यहाँनिर यहाँहरूलाई जानकारी गराएँ। र सर्वोच्च अदालतको जुन मर्यादामा स्खलन भएको छ, हुने घटनाक्रमहरू देखिएका छन् विगतदेखि नै, यो निकै चिन्ता र निराशाको विषय हो आम नागरिकका लागि। किनभने सर्वोच्च अदालतको गरिमा, यसको स्वतन्त्रता, यसको निष्पक्षता माथि प्रश्न उठ्ने गरी कुनै पनि पक्षबाट काम हुनु हुँदैन। न संसदबाट हुनुपर्छ, न सरकारबाट हुनुपर्छ, न राजनीतिक दलहरूबाट हुनुपर्छ, न न्यायाधीश कानुनका अधिवक्ताहरू अथवा प्रधान न्यायाधीशबाट नै हुनुपर्ने हुन्छ। यसको गरिमा, यसको स्वतन्त्रता माथि आँस आउने किसिमका कामहरू हुनु हुँदैन। न्यायालय स्वतन्त्र, निष्पक्ष र विवाद रहित रह्यो भने न्याय सम्पादन, समग्र न्याय प्रणालीको शुद्धिकरणका लागि पर्याप्त हुन्छ भन्न सकिँदैन। न्यायालयलाई स्वतन्त्र राख्ने, न्यायालयलाई निष्पक्ष राख्ने, न्यायालयलाई विवाद रहित राख्ने विविध उपक्रमहरू होलान्, त्यो संविधानले निर्दिष्ट गरेको हुन्छ होला, अथवा संविधानमै पनि त्रुटि छ भने न्यायाधीश नियुक्तिकै प्रक्रिया त्रुटिपूर्ण छ भनेर भनिँदै आएको छ, त्यो त्रुटिलाई हटाउनु पर्यो। कुनै दल विशेषको सिफारिसमा, कुनै नेता विशेषको आग्रह अथवा सिफारिसमा प्रधान न्यायाधीशको नियुक्ति गर्ने जुन प्रक्रिया छ त्यो पनि गलत छ, जसले गर्दाखेरि न्यायालयमा पार्टीका मान्छेहरू, राजनीतिक कार्यकर्ताहरू भर्ती गरेका छन् सबै दलले, सबै नेताहरूले, जसको चल्छ त्यहाँ, भने ती चाहिँ व्यक्ति र राजनीतिक दलका नेता निकट र पार्टी निकट ठानिएका अथवा भनिएका न्यायाधीशहरूबाट निष्पक्ष न्याय सम्पादन हुन सक्दैन भन्ने त आम नागरिकलाई लाग्नु स्वाभाविक हुन्छ होला नि त। तर यस्ता प्रश्नहरू अदालतका न्यायाधीशहरू माथि उठ्नु हुँदैन। न्यायाधीशहरूले न्यायमूर्ति चाहिँ हुन सक्नुपर्छ, त्यो हुन नसकेको होलान्, त्यहाँ सुधार गर्नुपर्छ भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यो एउटा टेलिफोन कल आएको छ, यहाँलाई स्वागत छ नागरिक सवालमा, नमस्कार, को बोल्दै हुनुहुन्छ? म केपी चौधरी बोल्छु, नारायणजी नमस्ते। हजुर नमस्ते, नमस्ते। अब यो न्यायालयको प्रसङ्गमा के भन्नुहुन्छ यहाँले? न्याय प्रसङ्गको विषयमा त नारायणजी के छ भन्नुहुन्छ भने, बालकृष्णजीको पनि तपाईँले आधी घन्टा जति तपाईँहरूले इन्टरभ्यू लिनुभएको थियो, उहाँको पनि कुरा सुन्यो, र योभन्दा पहिला पनि बालकृष्णजीको कति समयमा चाहिँ उहाँको भोइस सुनिरहेकै हुन्थ्यो। अब उहाँले फेरि एउटा पटक पटक चाहिँ के भनिराख्नुहुन्छ भनेपछि, अब फेरि म चाहिँ अन्यथा नलाग्ने भने म माओवादीको कार्यकर्ता पनि होइन,
तर रह्यो कुरो के भने उहाँले चाहिँ बेला बेलामा के अरे माओवादीको कुराहरूलाई बढी फोकस गरेको चाहिँ अवस्था चाहिँ मैले पाइरहेको हुन्छु, के अरे अब उनको भोइसले सुनिन्छ। विषय कहाँ भन्नुहुन्छ भने प्रजातन्त्र अथवा लोकतन्त्र अथवा गणतन्त्रको विकल्प भनेको राजतन्त्र होइन कि, लोकतन्त्रको विकल्प भनेको नै लोकतन्त्र हो, फेरि गणतन्त्रको विकल्प भनेको नि गणतन्त्र हो। गणतन्त्रको विरुद्ध विरोध भनेको तपाईँको राजतन्त्र होइन, यो कुरोमा चाहिँ पहिला क्लियर हुनुपर्छ। दोस्रो कुरो के छ भन्नुहुन्छ भनेपछि यो न्याय क्षेत्रमा जुन तपाईँको अहिलेको विकृतिहरू यसलाई भन्नु के अरे हामीले तपाईँ हामीले बुझ्नुपर्छ, विकृतिको पनि एउटा सीमा नआएको पनि यसलाई बुझ्न सकिन्छ। अब यो जुन तपाईँ जुन प्रकारको न्याय क्षेत्र एउटा राज्यको तिनवटा चारवटा अङ्गहरू जुन छ पाँचवटा अङ्गहरू छन् यो अङ्गहरूमा तपाईँको जुन यो विकृतिहरू सिर्जना भएको छ यो नौलो कुरो होइन। हिजो थोरै हुन्थ्यो सीमित मान्छेले थाहा पाउँथ्यो र त्यो ढाकचोप हुन्थ्यो। यो श्रृङ्खला भनेको अहिलेदेखि भएको होइन कि, यो श्रृङ्खला भनेको लामो समयदेखि नै यो पञ्चायती कालदेखि नै के हुँदै आएको हो। तर पञ्चायती कालमा के थियो भन्नुहुन्छ भने सीमित व्यक्तिको पहुँच हुन्थ्यो र यो तपाईँ हाम्रो यो तपाईँको एफएमहरूको मिडियाहरूको पहुँच नभएको कारणले तपाईँहरू तपाईँ हामीले जानकारी पाउँदै थिएनौँ। अहिले यो तपाईँको एउटा लोकतन्त्र गणतन्त्र आइसकेपछि मिडियाहरू र पत्रकारहरू जगतले पुरै तपाईँको यी कुरोहरूलाई घर घरभित्र पसेर अफिस अफिसभित्र पसेर कतिपय कुराहरू खतालो सफल भएको र कतिपय खतालो बाँकी रहेको हुनाले यी चिजहरू चाहिँ तपाईँ हाम्रो माझमा र जनताको माझमा यो पुग्न सफल भएको छ। यो एउटा फेरि राम्रो पक्ष पनि हो। त्यसले गर्दा रह्यो कुरो के भनेपछि यो श्रृङ्खलामा जुन हिजो चाँदो तपाईँको ऋषि धमलासँग तपाईँको प्रधान न्यायाधीशको के अरे सर्वोच्च अदालतका न्यायाधीशको इन्टरभ्यू थियो, उहाँले प्रष्ट रूपमा चाहिँ के बोलिराख्नुभएको थियो भने उहाँकै शब्दमा भन्नु भने मैले सर्वोच्च अदालतको म न्यायाधीश हुँ, म त्यहाँ तपाईँको दायाँ बायाँ लेप्चो लगाउनु गएको होइन र मैले आफूले गर्ने काम मैले गर्ने हो भनेको उहाँको भोइसहरू त्यो बोल्नु भनेको के भनेपछि कसैले चाहेर पनि म राजीनामा दिन्न, कसैले हटाएर म हर्दिनँ भन्ने खालको उहाँको भोइस हो। अब रह्यो तपाईँको त्यो त कसैले चाहँदैमा हटाउने हट्ने भन्ने कुरा त हट्दैन भन्न त पाउनुहुन्छ नि उहाँले, न उहाँको भन्ने त्यो अधिकार चाहिँ रह्यो किनभनेपछि के अरे कसैले चाहँदैमा रोडबाट राजीनामा माग्दैमा म राजीनामा दिने मान्छे होइन, मैले कसैले चाहँदैमा तपाईँ आफ्नो घर त छोडेर जानुहुन्न होला नि छिमेकले होइन, न त्यो तपाईँले यो भनेको कुरोमा मेरो त दिमति रहँदैन, कसैले भन्दैमा जतिखेर जसलाई जे इच्छा लागेको थियो भन्दैमा चाहिँ त्यो सम्भव हुँदैन, त्यो तपाईँले भनेको कुरो ध्रुव सत्य हो नारायण सर। अब रह्यो कुरो के भनेपछि जस्तो अब मानिने यो एउटा चिज कहाँनिर यो जोडिन्छ भने यो श्रृङ्खला सुरु कहाँबाट भयो त, यो अहिले पछिल्लोचोटि जुन दुई तिहाईको सरकार थियो यो श्रृङ्खला सुरु भएको चाहिँ तपाईँको केपी ओलीको कार्यकालबाट, उतापट्टि त छँदै थियो त्यो क्यान्सर रोग लागेको, त्यहाँबाट तपाईँको यो बिउजितै गएको भनेको केपी शर्मा ओलीकोबाट सुरु भएको, नेकपा एमालेबाट सुरु भयो। नेकपा एमाले तपाईँको पटक पटक तपाईँको सदनलाई हत्या गर्दै जाँदा हिजो तपाईँको दुई दुई पटक तपाईँको सदनलाई हत्या गर्ने अनि आज त्यही सदनमा गएर तपाईँको प्रधान न्यायाधीशको पाँचैजनाको राजीनामा चाहियो भनेर उहाँले भनिराख्दा उहाँहरूले अलिकति अप्ठ्यारो मान्नुपर्ने कुरो के भने जुन सदनलाई जुन घरमा उसले के अरे जुन व्यक्तिलाई हत्या गरेछ त्यसको त्यही घरमा उ के अरे मोलामी जानु त उचित हुँदैन होला नि त, ऊ त हत्या पनि गरेको छ अनि मोलामी पनि जानु खोजिरहेको छ, त्यो दोहोरो चरित्र बोकेका मान्छेहरूलाई जुन उसले के अरे तपाईँको सरकारले पाठ जुन बाटो हिँड्यो त्यसको उपज भनेको तपाईँको के हो त यो अदालत हो। अदालतले पनि के बुझ्यो त अब ए यिनीहरूले यसो गर्नुहुन्छ भनेपछि हामीले यसो गर्दा चाहिँ के हुन्छ भन्ने कुरो चाहिँ तपाईँको एउटा त्यतातिर तपाईँको त्यो यो के अरे तपाईँको न्यायाधीश पनि तपाईँको कमजोर भएर त्यहाँ गएको होइन, न्यायाधीश बनेको पनि होइन, फेरि यिनै सरकारका के अरे ठुला बनाउने चाहे एमालेभित्रको होस् चाहे काङ्ग्रेसभित्रको होस् चाहे समाजवादीभित्रको होस् त्यसमा कहीँ न कहीँ तपाईँको मलाई लाग्छ अब यो राष्ट्रिय जनमोर्चा पनि जोडिएको होला है। अब यी कुराले गर्दा के भनेपछि यो गरे न्यायाधीश पनि तपाईँको त्यति कमजोर भएको अवस्था होइन। अब त्यहाँनिर तपाईँको चिप पुगिसकेपछि यो के अरे सदनलाई के अरे दुई दुईपटक तपाईँको जब के अरे उहाँले हत्या गरिसकेपछि उहाँले बिजाउन सफल भयो,
सफल भइसकेपछि त्यहाँदेखि अब तपाईँको रह्यो कुरो पुगेका त अब सरकार गठन गर्ने अब सरकार त बन्नु पऱ्यो, सरकार त बनाउनु पऱ्यो, सरकार बनाउने सिलसिलामा उहाँले प्रष्ट रूपमा चाहिँ एउटा मलाई लाग्छ नेपालको मात्रै होइन संसारको पनि मैले के अरे कतिपय के अरे किताबहरूमा हेर्दा सरकारको विकल्प चाहिँ दिनुपर्छ। न्यायाधीश के अरे तपाईँको सर्वोच्च अदालत भनेको एउटा यस्तो क्षेत्र हो कि यो जब देशमा तपाईँको भार भैलोको एउटा अवस्था आउँछ र देश तपाईँको घुमरीमा फस्ने अवस्था आउँछ त्यतिखेर तपाईँको सर्वोच्च अदालतले न्यायपालिकाले उसले आफ्नो विवेक र संविधानमा भएको व्यवस्थालाई प्रयोग गर्नु पाउने उनको अधिकार रहन्छ। यो आफ्नो आफ्नो फेरि सबै मुलुकको आफ्नो आफ्नो किसिमको चाहिँ एउटा तपाईँको अवधारणाहरू बनाएको हुन्छ। तपाईँको कार्य नजिकमा भारत छ, भारतको इतिहासलाई हेर्नुहुन्छ, चाइनाको हेर्नुहुन्छ, अथवा तपाईँको कार्य बेलायतको तपाईँ भन्नुहोस्, यो विभिन्न ठाउँको संविधानका आफ्नो आफ्नो किसिमको संविधानिक अङ्गहरूको एउटा व्याख्या चाहिँ आफ्नो आफ्नो तरिकाले गरेको हुन्छ। अब त्यसमा तपाईँको रह्यो के भनेपछि अब पाँचजनाले राजीनामा दिनुपर्छ भन्ने कुराहरू छ। संस्कार त तपाईँको सुरुबाटै बिग्रियो, संस्कार बिग्रिसकेपछि अब जो पाँचजनालाई कारवाही गर्दैछ यो सरकार पनि डल्छ, फेरि सरकार पनि रहँदैनन्। समस्या त संविधानमा रहेछ नि त, हजुर समस्या त यो संविधानमा रहेछ नि त, यो व्यवस्थामा रहेछ नि त भन्नेलाई त बल पुग्छ नि। यसरी महाभारत र रामायण लेख्ने बेलामा पनि भर्तक जसले यो ग्रन्थहरू लेखेछ नि 100% नारायणजी तपाईँको त्यो के अरे ज्ञान भएर लेख्ने बेलामा लेखेको हो, तर कतिपय कुराहरू त्रुटि पनि भएको छ कि त्यसले गर्दा संविधानमा तपाईँले भनेको कुरो फेरि सत्य के हो भनेपछि कहीँ न कहीँ त्रुटिहरू छ है, कहीँ न कहीँ कमजोरीहरू छ है, त्यो सत्य कुरो हो। फेरि हवस्, यो विचारको लागि हामीसँग जोडिदिनु भयो, यसको लागि धन्यवाद यहाँलाई। आदरणीय श्रोता, हाम्रो निर्धारित समय सकिएको छ, यो कार्यक्रमलाई यहाँहरूले सुन्न सक्नुहुनेछ दिनेश खबरको फेसबुक पेज युट्युब च्यानलबाट, त्यो सुन्न अनुरोध गर्न चाहन्छु। हाम्रो युट्युब च्यानल dineshkhabar.com सब्सक्राइब गर्न पनि अनुरोध गर्न चाहन्छु। dineshkhabar.com हाम्रो अनलाइन संस्करण छ, त्यहाँ गएर यहाँहरूले विभिन्न समाचारहरू पनि हेर्न पढ्न सक्नुहुनेछ भन्ने अनुरोधका साथ आजको कार्यक्रमबाट बिदा माग्छु। आइतबार अर्को प्रसङ्गमा कुराकानी गर्न आउनेछु। नमस्कार, शुभ दिन।